अबको पालो खास खास खबर। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले आज भ्रकुटी मण्डपमा सभा गरेको छ। नेपाल कम्युनिस्ट पार्टी पुनर्गठनको 11 वर्ष प्रवेशको अवसरमा सभा गरिएको पार्टीले जनाएको छ। प्रधानमन्त्री केपी ओलीका बुबा मोहन प्रसाद ओली अस्पताल भर्ना भएका छन्। फोक्सो सम्बन्धी समस्या देखिएपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा भर्ना गरिएको, उनको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन र नेपालका लागि चीनका राजदूत चेन सोङ बीच आज भेटवार्ता भएको छ। राजदूत सोङले राप्रपा केन्द्रीय कार्यालय धुम्बाराईमा भएको भेटमा आसन्न चीन भ्रमणदेखि बीआरआई परियोजनाको विषयसम्म छलफल भएको बताइएको छ। काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1,00,000 जरिवाना तिराउने निर्णय गरेपछि युवा नेता महेश बस्नेतले नगर प्रमुख बालिन शाहमाथि तीव्र आलोचना गरेका छन्। बस्नेतले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत बालिनले नेकपा एमालेबाट 1,00,000 जरिवाना तिराउने निर्णयलाई भिख मागेको आरोप लगाएका हुन्। पूर्वी नवलपरासीमा गैंडाको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ। मध्यबिन्दु नगरपालिका 6 का 65 वर्षका नाथुराम थारूको गैंडाको आक्रमणबाट मृत्यु भएको हो। परिवारका सदस्य सहित आलु लगाउँदै गर्दा उनीमाथि गैंडाले आक्रमण गरेको हो।